अब हाम्रो चाहना, हामी नेपालीको चाहना अमेरिकाको राष्ट्रपतिलाई नेपाल ल्याउनु पर्छ, ट्रम्पलाई ल्याउनु पर्छ। र ट्रम्पले सन्देश पनि दिनुभएको छ अब विश्वमा युद्ध हुँदैन। म अमेरिकाको राष्ट्रपति ट्रम्प विजय भएकोमा म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। हे छोटी माइले, साँच्चीको यो देशको एउटा मात्र एजेन्डा म तपाईँहरू तिनजना साथी राखेर भन्न चाहन्छु, भ्रष्टाचारीले कारवाही गरोस्। मेरो यति हो मेरो माग छोटी माइले, किन थाहा छ? मेरो प्रार्थना भनेको देश भ्रष्टाचार मुक्त हुनुपर्छ, यो देश भ्रष्टाचार मुक्त हुनुपर्छ। सुशासन चाहिन्छ, विकास र समृद्धि हो। आज हामी नेपालको बारेमा होइन, नेपाल अमेरिका सम्बन्धमा, अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि दोस्रो पटक उहाँ राष्ट्रपतिमा अत्याधिक मत ल्याएर जितिसकेपछि अब अन्तर्राष्ट्रिय सम्बन्ध के होला? पछिल्लो समय विश्वका नेताहरूको कुरा गर्ने, पछिल्लो समय महाशक्ति राष्ट्रको राष्ट्रपतिले ट्रम्प फेरि, अनि चिनसँग कस्तो सम्बन्ध होला, र मोदी र ट्रम्पको सम्बन्ध कस्तो छ, र पुटिन र ट्रम्पको सम्बन्ध सबै थाहा छ, राम्रो छ। त्यसैले अब विश्वमा युद्ध होइन, शान्ति, मेलमिलाप, एकता। र ट्रम्पले सन्देश पनि दिनुभएको छ अब विश्वमा युद्ध हुँदैन। ट्रम्पको कार्यकालमा, चार वर्ष अगाडिको कार्यकाल, पहिलो कार्यकालमा विश्वमा धेरै किसिमको उथल पुथल हुँदाहुँदै पनि युद्ध भएन, काहीँ पनि आक्रमण भएन। ट्रम्पले त्यतिखेर हिम्मत गरेकै हो। म अमेरिकाको राष्ट्रपति ट्रम्प विजय भएकोमा म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। र हाम्रो देशमा पनि एउटा सन्देश हामीले दिनुपर्छ, अबको लिडरसिप कता जाँदैछ? विश्वमा साधारण नेताहरू अहिले उदयमान मात्र होइन, शक्तिशाली बनेका छन्। ट्रम्प, मोदी, पुटिन, सी जिनपिङ विश्वमा अहिले। त्यसैले हामीले आज अमेरिका नेपाल सम्बन्ध कस्तो हुनुपर्छ, र म हिरेलाल श्रेष्ठ, गोपाल खनाल, निचलनाथ पाण्डे जस्तो र कूटनीतिक क्षेत्रमा काम गरेका अनुभवी व्यक्तिलाई साथी राखेर भन्न चाहन्छु। म के भन्न चाहन्छु भन्दाखेरि, अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि अमेरिकन राष्ट्रपति नेपाल आएको छैन इतिहासमा। अब हाम्रो चाहना, हामी नेपालीको चाहना अमेरिकाको राष्ट्रपतिलाई नेपाल ल्याउनु पर्छ, ट्रम्पलाई ल्याउनु पर्छ। आजैबाट नेपालले कूटनीति पहल सुरु गर्नुपर्छ, आजैबाट नेपालमा उहाँ ल्याउनु पर्छ। भारतमा आउँदाखेरि नेपाल किन आउने, चिनमा आउँदाखेरि नेपाल किन आउने, बङ्गलादेशमा जाँदाखेरि नेपाल किन आउने, पाकिस्तानमा जाँदाखेरि ट्रम्प नेपाल किन आउने, भुटानमा जाँदाखेरि नेपाल किन आउने? त्यसैले महाशक्ति राष्ट्रको शक्तिशाली राष्ट्रपति म ट्रम्प आइसकेपछि अब नेपालीहरूको अवस्था के होला भन्ने चर्चा पनि सुरु भएको छ। आप्रवासीको कुरा गर्दाखेरि अब साँच्चीका नेपालीहरूलाई कस्तो किसिमको चाहिँ नीति लिएला ट्रम्पले, अथवा अमेरिका जान नेपालीहरूले अब कस्तो चाहिँ सङ्घर्ष गर्नुपर्ने प्रश्नहरू आएका छन्। अमेरिकामा रहेका नेपालीहरूको अवस्था के होला, त्यहाँ पनि समस्या छ। त्यसैले म यहाँहरू सबलाई साथी राखेर भन्न चाहन्छु, हाम्रो देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन, विकास समितिको यात्रामा आइस ब्रेक भएको छ, त्यो भयङ्कर ब्रेक लागेको छ, ब्रेक लागेको छ। त्यसैले यहाँहरू सबलाई म अनुरोध गर्न चाहन्छु, अबको देशको विकास र समृद्धिको यात्रामा साँच्चीकै अमेरिकाबाट हामीले के सहयोग लिन सक्छौँ। म नेपालको आन्तरिक मामलामा अहिले राजनीति विषयवस्तुमा आज धेरै चर्चा गर्न चाहन्न, डाक्टर सुरेन्द्र केसी पनि आउँदै हुनुहुन्छ। म अब पहिलो वक्ताको रूपमा हाम्रो गोपाल खनालजी, एकदम कूटनीतिक क्षेत्रमा पछिल्लो समय आफ्नो जानकार, नेपाल कम्युनिस्ट पार्टी एमालेको विदेश विभागमा रहेर काम गरेको व्यक्ति, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, अब के होला त? केपी शर्मा ओलीको कार्यकालमा अमेरिकाको राष्ट्रपति नेपाल आउनु होला त? गोपाल खनालजी,